Hi everyone, welcome or welcome back to my YouTube channel. Rata bhai le dekhi halu bha yo back side ko ke bhancha yo lai machadani bara ki mo kuch bhi aai sakeko chu haina ani ke bhancha kya hasana basa bhaira ko chu bhakar mo sabji haru kini kina aako yaha bara mero sabji bukne jhola chha net ko jhola chha tesa bukni na ko haina anta hijo chai eti besi luga dhue maile eti besi luga dhue ho anta अब फेरि अब ब्याक टु के भन्नु ब्याक टु दिस लाइफ है ब्याक टु अब है करियर लाइफ भनौँ न है र तपाईँहरूलाई म देखाउन चाहन्छु भर्खर बाहिर जाँदाखेरि त सब्जी किन्नुको थियो एक्चुली तर जोसिकालाई चाहिँ कन्ट्रोलै भएन हो अनि मासु दोकान क्रस हुँदाखेरि अन्त मैले चिकन बनाएँ हो चिकन लिएर आएँ एक पावा 50 रुपिसको मात्रै हो यो अन्त मैले योसँग बनाएँ के भन्छ यो बन्दकोपीसँग अन्त यो चाहिँ मेरो मल्टिपर्पज भाँडा हो म यसमा भात पनि पकाउँछु दुध पनि पकाउँछु चिया पनि पकाउँछु यो चाहिँ कन्दीले देखेँ मलाई पहिला अनि मेरो गर्नुपर्ने धेरै कामहरू छ है र मैले अस्ति यो बुक किनेको थिएँ यो इन लभ विथ डेथ भनेर है नाम सुन्दाखेरि अलिकति डेन्जर खालको देख्छ होला कि डेथको लागि एकदमै प्यार भनेर तर रियालिटीमा यस्तो केही पनि छैन मान्छेहरू नर्मली आफ्नो डेथसँग डराइरहेको हामी देख्छु होइन इभन मलाई पनि डर लाग्थ्यो पहिला तर अब यो सबै लाइफको पार्ट हो हामी बिर्सिन्छौँ क्या मान्छे भएर कि हामी मर्छौँ एक दिन भनेर अनि कतिवटा कुरा अहिले जुन चाहिँ टाइम छ अहिले जुन चाहिँ हामी एउटा बिताइरहेको छ जिन्दगी त्यो जिन्दगी चाहिँ कसरी बिताउनु पर्ने हो टाइमलाई कसरी प्रपर युटिलाइज गर्नुपर्ने हो होइन एउटा ह्याप्पी लाइफ भनौँ न त्यसको बारेमा चाहिँ दिएको रहेछ अनि अघि दुईवटा च्याप्टर पढेको थिएँ कि बिहानखेरि अब यति साह्रो टच भयो कि यति साह्रो टच भयो कि म आँसुसरी भएँ होइन यति साह्रो माया लागेर आयो कि हामीले चाहिँ कति टाइम वेस्ट गरिरहेको रहेछु हुन्छ नि हामी बिहान उठेकोदेखिको बेलुकैसम्म यति साह्रो लाइफ चाहिँ हस्सन बस्सन बितिरहेको हुँदो रहेछ कि हामीले चाहिँ आफ्नो लाइफमा हुन्छ नि मेरो चाहिँ यति कम समय छ है यो संसारमा भन्ने कुरा चाहिँ हामीले बिर्सिरहेको हुँदो रहेछौँ अनि आफ्नो त्यो टाइमलाई चाहिँ युटिलाइज गरेर चाहिँ हामी कसरी भित्रदेखि नै खुसी हुनु भन्ने कुरा चाहिँ यो बुकमा लेखेको रहेछ र अझै अरू किताबहरू मैले कति भएको थियो क्या अलमोस्ट 6 मन्थ भएको थियो होला मैले किताबै अहिले उयो नपढेको हुन्छ नि किनभने म सेल्फ हेल्प बुक चाहिँ म एभ्री डे नै पढ्छु होइन तर मेरो 6 मन्थ ग्याप भएको थियो मैले नपढेको अनि अहिले चाहिँ फाइनली यो पढ्दैछु अन्त एकदमै राम्रो लागिरहेको छ आज स्याटरडे आई होप तपाईँहरू पनि सबैजनाको आफ्नो आफ्नो व्यस्ततामा बितिरहेको होला है र मजा गर्नुहोस् इन्जोय गर्नुहोस् आफ्नो स्याटरडे आफ्नो फ्यामिलीसँग बिताउनुहोस् है आफ्नो लभ्ड वानसँग बिताउनुहोस् त्यति भन्दै बाई बाई